आज मैले तपाईँहरूको लागि भनेर चाहिँ स्किल टेस्टमा सोध्न सकिने केही सम्भावित चित्रहरू चाहिँ लिएर आएको छु। भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिम समय हेर्नुहोला र यहाँदेखि यी चित्रहरूलाई चाहिँ बुझेर र तपाईँहरूले चाहिँ यहाँदेखि केही कुरा सिकेर जानुहोला है त। अहिले तपाईँहरूले चाहिँ म्यानुफ्याक्चरिङको पहिलो चरणमा पास गरेको साथीहरूले मात्र होइन कि कोरियन भाषा भर्खरै मात्र पढ्दै गरेको साथीहरू र सेकेन्ड सिफ्टको तपाईँहरूले चाहिँ इक्जामको तयारी गर्नुभएको छ भने पनि तपाईँहरूले चाहिँ यो भिडियोलाई स्किप नगरेर अन्तिम समय हेर्नुहोला। तपाईँहरूलाई चाहिँ इक्जाममा पनि सोधिने गर्छ यस्तो खालको चित्रहरू र स्किल टेस्टमा पनि सोधिने भएको कारणले आज मैले केही चित्रहरू चाहिँ लिएर आएको छु। अन्तिम समय हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। भिडियोलाई कति पनि ढिला नगरेर सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। अब सुरुमा तपाईँहरूले चाहिँ यहाँनिर माथि हेर्न सक्नुहुनेछ, यहाँनिर सुरुमा चित्र रहेको छ। यहाँनिर भन्छ छङ्गी छल्ताङ्गी भन्छ इलेक्ट्रिक कटर मेसिन है। तपाईँहरूलाई चाहिँ कसरी सोधिने गर्छ भने स्किल टेस्टमा तपाईँहरूलाई चाहिँ यसको चित्र राखिदिन्छ र तपाईँहरूले चाहिँ यसको नाम भन्नुपर्ने हुन्छ है। यसको नाम के रहेको छ? छङ्गी छल्ताङ्गी। तपाईँहरूले चाहिँ यसमा नेपाली अर्थ भन्नु पर्दैन स्किल टेस्टमा, तर तपाईँहरूले चाहिँ यसको नाम भन्नुपर्ने हुन्छ, कोरियनमा नाम भन्नुपर्ने हुन्छ। यसको नाम रहेको छ छङ्गी छल्ताङ्गी है त। यसरी तपाईँहरूले चाहिँ नाम भन्नुपर्ने हुन्छ। त्यस्तै त्यहाँनिर बुझिसक्नु भएको छ, नेपालीमा पनि अर्थ टिपोट गर्नुहोला। यसलाई चाहिँ इलेक्ट्रिक कटर मेसिन भनेर चाहिँ भन्ने गरिन्छ। त्यस्तै अर्को रहेको छ, यता साइडमा आउनुहोला। यहाँनिर भन्छ ए अ खोम्फु रेसा भन्छ एयर कम्प्रेसर है। यसलाई चाहिँ तपाईँहरूले चाहिँ हावा दिने मेसिन भनेर पनि बुझ्न सक्नुहुनेछ नेपालीमा यसको अर्थ बुझ्दाखेरि। अब तपाईँहरूलाई चाहिँ कसरी सोध्ने गरिन्छ भने यस्तै खालको तपाईँहरूलाई चाहिँ यो चित्र देखाइदिन्छ र तपाईँहरूले चाहिँ यसको नाम भन्नुपर्ने हुन्छ। यसको नाम रहेको छ य खोम्फु रेसा है त। यसरी तपाईँहरूले चाहिँ बुझ्नुहोला। त्यस्तै अर्को रहेको छ, यता साइडमा आउनुहोला। यहाँनिर भन्छ छङ्गी योङजप्की भन्छ, यो भनेको चाहिँ इलेक्ट्रिक वेल्डिङ मेसिन, इलेक्ट्रिकबाट चल्ने मेसिन हुन्छ त्यसलाई चाहिँ छङ्गी योङजप्की भनेर चाहिँ भन्ने गरिन्छ। इलेक्ट्रिकबाट चल्ने यो वेल्डिङ मेसिन रहेको छ, ध्यान दिएर हेर्नुहोला यस्तो खालको रहेको छ। र यहाँनिर चाहिँ तल यो वेल्डिङ गर्दाखेरि प्रयोग गरिने जुन लामो खालको तार हुन्छ त्यसलाई चाहिँ देखाइएको छ। त्यसरी तपाईँहरूले चाहिँ चिन्नुपर्ने हुन्छ। विशेष गरेर चाहिँ तपाईँले चित्रलाई ख्याल गर्नुहोला, चित्रलाई तपाईँहरूले चाहिँ विशेष गरेर ख्याल गर्नुहोला। चित्र तपाईँहरूले चाहिँ बुझ्नु भएन भने तपाईँहरूले चाहिँ यसको नाम पनि तपाईँहरूलाई भन्न गाह्रो हुनेछ। र तपाईँहरूले चाहिँ के गर्नुहोला भने यी चित्रहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यदि हेर्दै हुनुहुन्छ भने यो तपाईँहरूले चाहिँ यो अर्थसहित तपाईँले चाहिँ यसको नामसहित मजासँग तपाईँले चाहिँ चित्रसहित हेर्नुहोला। त्यस्तो गर्नुभयो भने सजिलो हुन्छ र तपाईँहरूलाई चाहिँ स्किल टेस्ट दिँदाखेरि एकदमै नाचेर मजासँग आनन्द तरिकाले दिनुहोला, एकदमै नडराएर दिनुहोला। डराउनु भयो भने तपाईँहरूले चाहिँ यसको नाम पनि तपाईँहरू बिर्सिन सक्नुहुनेछ। त्यही भएको कारणले एकदम ढुक्क साथ नडराएर एकदम कुल भएर दिनुहोला, आनन्दसँग तपाईँहरूले चाहिँ केही हुँदैन है त। यति कुरा मैले भने। अब यहाँनिर चाहिँ तिनवटा चित्र मैले राखिसकेको छु। त्यस्तै अलि यता साइडमा आउनुहोला। यहाँनिर रहेको छ खासु योङजप्की भन्छ, ग्यासबाट जुन चल्ने वेल्डिङ मेसिन हुन्छ हो त्यसलाई चाहिँ खासु योङजप्की भनेर भन्छ है। यहाँनिर देख्न सक्नुहुनेछ ग्यासको चित्र देखाएको छ है। यहाँनिर ग्यासको चित्र रहेको छ र यता यो वेल्डिङ गर्दाखेरि प्रयोग गरिने जुन तार हुन्छ हो त्यसलाई देखाएको छ। त्यसरी तपाईँले चाहिँ बुझ्नुहोला। र अब त्यहाँनिर ग्यास देखाएको छ, यहाँ भनेको चाहिँ ग्यास देखाएको छैन, यो भनेको चाहिँ छङ्गी योङजप्की हो भने यो भनेको चाहिँ खासु योङजप्की हो। दुईवटालाई बुझ्नुहोला है त। त्यस्तै यता साइडमा आउनुहोला। यता साइडमा रहेको छ योङजपबोङ भन्छ, योङजपबोङ भनेको चाहिँ वेल्डिङ रड है। वेल्डिङ गर्दाखेरि जुन प्रयोग गरिने रड हुन्छ त्यसलाई चाहिँ योङजपबोङ भनेर चाहिँ भन्ने गरिन्छ। ध्यान दिएर यसलाई बुझ्नुहोला, चित्रलाई हेर्नुहोला। यहाँनिर तपाईँहरूले चाहिँ बुझ्नु पनि भएको छ होला चित्रलाई, तपाईँहरूले चाहिँ जानी पनि सक्नु भएको छ योङजपबोङ भनेको चाहिँ वेल्डिङ रड है त। त्यस्तै यता साइडमा आउनुहोला। यता साइडमा रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर रहेको छ फेन्डिङ्गी भन्छ, फेन्डिङ्गी भनेको चाहिँ बाँध्ने मेसिन है। फेन्डिङ्गी भनेको चाहिँ बाँध्ने मेसिन। चित्रलाई तपाईँहरूले चाहिँ बुझ्नुहोला, विशेष गरेर चाहिँ तपाईँहरूलाई चाहिँ यसरी सोध्ने गरिन्छ है त। फेन्डिङ्गी भन्छ, फेन्डिङ्गी भनेको चाहिँ बाँध्ने मेसिन। अब यहाँनिर तपाईँहरूले चाहिँ बुझिसक्नु भएको छ, तपाईँहरूलाई चाहिँ यस्तै गरेर अब अगाडि स्क्रिनमा तपाईँहरूले चाहिँ हेरिराख्नु भएको छ, तपाईँहरूलाई चाहिँ नाम दिइएको हुँदैन त्यहाँ, तपाईँहरूलाई चाहिँ चित्र मात्रै हुन्छ। तपाईँहरूलाई चाहिँ त्यहाँनिर चाहिँ कोरियनहरूले चाहिँ यसरी औँला लगाइदिन्छ है, औँला लगाइदिन्छ र तपाईँहरूले चाहिँ नाम भन्नु पऱ्यो। अब तपाईँहरूलाई चाहिँ यसमा औँला लगायो भने तपाईँहरूले चाहिँ यसको नाम भन्नु पऱ्यो छङ्गी छल्ताङ्गी। यसमा लगायो भने तपाईँहरूले चाहिँ यसको नाम भन्नु पऱ्यो य खोम्फु रेसा। त्यस्तै तपाईँहरूलाई चाहिँ यसमा लगायो भने तपाईँहरूले चाहिँ भन्नु पऱ्यो छङ्गी योङजप्की। त्यस्तै यसमा लगायो भने तपाईँहरूले चाहिँ भन्नु पऱ्यो खासु योङजप्की। त्यस्तै यसमा लगायो भने तपाईँहरूले चाहिँ यसको नाम भन्नु पऱ्यो योङजपबोङ है त। त्यस्तै यसमा औँला लगायो भने तपाईँहरूले चाहिँ भन्नु पऱ्यो फेन्डिङ्गी।
यसरी तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ एन्सर दिनुपर्ने हुन्छ स्किल टेस्टमा, है त। बुझिसक्नु भएको छ, म अलि तल जान्छु। अब त्यस्तै हेर्नु होला, अलि तल आइसकेको छु, यहाँनिर चित्र हेर्नु होला, यता साइडमा रहेको छ होइस्थु भन्छ। होइस्थु भनेको चाहिँ यो उत्तोलोक, है, होइस्थु भनेको चाहिँ उत्तोलोक, तपाईँले चाहिँ देखिसक्नु भएको छ, ध्यान दिएर चित्रलाई हेर्नु होला। त्यस्तै अर्को रहेको छ यता साइडमा हेर्नु होला, यहाँनिर भन्छ खन्थुरोल फानेल भन्छ। खन्थुरोल फानेल भनेको चाहिँ कन्ट्रोल प्यानेल, है, खन्थुरोल फानेल भनेको चाहिँ कन्ट्रोल प्यानेल, तपाईँले चाहिँ बुझ्नु होला, चित्रलाई ध्यान दिएर हेर्नु होला। यो कन्ट्रोल प्यानेल रहेका छन् यहाँनिर, तपाईँलाई चाहिँ दुईवटा देखाइएको छ, खन्थुरोल फानेल भनेको चाहिँ कन्ट्रोल प्यानेल। त्यस्तै अर्को रहेको छ यहाँनिर चाहिँ हेर्नु होला ध्यान दिएर, हेन्दुखा भन्छ। हेन्दुखा भनेको चाहिँ हाते ठेला गाडा, है, हेन्दुखा भनेको चाहिँ हाते ठेला गाडा, ध्यान दिएर तपाईँले चाहिँ बुझ्नु होला। त्यस्तै यता साइडमा रहेको छ छनसन रिल भन्छ, है, छनसन रिल भनेर चाहिँ भनेको छ। यसरी तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ, यिनीहरूको चाहिँ नामलाई सम्झिनुपर्ने हुन्छ, यसरी तपाईँलाई चाहिँ यो चित्रमा सोधिएको हुन्छ, है त। ख्याल गर्नुहोला, यहाँनिर चाहिँ बुझिसक्नु भएको छ, म यस्तै खालका अरू चित्र पनि राख्छु, अलि तल जान्छु। अब त्यस्तै अलि तल आइसकेको छु, ध्यान दिएर हेर्नु होला, सुरुमा यहाँनिर रहेको छ यो चित्रलाई, ख्याल गर्नुहोला राम्रोसँग। तपाईँहरूले चाहिँ छलगोक्की भन्छ, छलगोक्की भनेको चाहिँ कटिङ मेसिन, है, छलगोक्की भनेको चाहिँ कटिङ मेसिन रहेको छ, तपाईँहरूलाई चाहिँ यो चित्रमा सोध्ने गर्दछ, है, ख्याल गर्नुहोला, एकदमै इम्पोर्टेन्ट, धेरैभन्दा धेरै सोधिन्छ है यिनीहरू चाहिँ, तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला। त्यस्तै यता साइडमा रहेको छ खेल्सोक ह्यान्दुल भन्छ, खेल्सोक ह्यान्दुल भनेको चाहिँ गाँड बटारेर कस्नेवाला, है, तारहरू चाहिँ कस्न प्रयोग गरिन्छ, विशेष गरेर चाहिँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ यो कुन्नी जस्तो रहेको छ, जुन तारहरू चाहिँ कस्न प्रयोग गरिन्छ, ढलान गर्ने जुन घरहरू हुन्छ त्यसमा चाहिँ सरियाहरू लगाउँदाखेरि चाहिँ सरियाहरूलाई चाहिँ कस्दाखेरि चाहिँ त्यहाँ तारहरू चाहिँ कस्न प्रयोग गरिन्छ, विशेष गरेर चाहिँ यसले तपाईँहरूले चाहिँ बुझिसक्नु भएको छ। त्यस्तै यता साइडमा रहेको छ, यहाँनिर हेर्नु होला ध्यान दिएर, सोयजिरे भन्छ। सोयजिरे भनेको चाहिँ फलामहरूलाई चाहिँ विशेष गरेर चाहिँ यसले बङ्गाउन र सिधा गराउन चाहिँ प्रयोग गरिन्छ यो सोयजिरे भनेको चाहिँ, र तपाईँहरूले चाहिँ ध्यान दिएर हेर्नु होला है, सोयजिरे, खेल्सोक ह्यान्दुल, छलगोक्की, है, तपाईँलाई चाहिँ चित्रमा सोधिन्छ, ट्याक्क तपाईँहरूले चाहिँ नाम भन्नु पऱ्यो, तपाईँलाई चाहिँ औँला यसमा लगाइदियो भने यसलाई चाहिँ के भनिन्छ त, छलगोक्की, यसमा लगायो भने के भन्ने यसलाई, खेल्सोक ह्यान्दुल, यसमा लगायो भने के भन्ने, सोयजिरे, है त। यसरी तपाईँहरूले चाहिँ तिनवटाको नाम सम्झिनु होला। र त्यस्तै अब अलि तल हेर्नु होला, हेर्ने रहेको छ फाइफुरेन्ची भन्छ, पाइप्रेन्ची, फाइफुरेन्ची भनेको चाहिँ पाइप्रेन्ची। त्यस्तै अर्को रहेको छ यहाँनिर चाहिँ खुराइन्द भन्छ, एन्साक्की भन्छ, ग्राइन्डिङ, है, यसलाई चाहिँ ग्राइन्डिङ मेसिन तपाईँले चाहिँ चिनिसक्नु भएको छ, बुझिसक्नु भएको छ, दुईवटा नाम रहेको छ, तपाईँले चाहिँ जुन पनि नाम भन्न सक्नुहुनेछ उहाँ तपाईँलाई चाहिँ यो चित्र देखायो भने, यदि तपाईँले चाहिँ खुराइन्द भने पनि हुन्छ, एन्साक्की भने पनि हुन्छ, है त। सुरुको फाइफुरेन्ची र अर्को रहेको छ खुराइन्द, एन्साक्की, र अर्को हेर्नु होला थेफे भन्छ, थेफे भनेको चाहिँ रन्दा, है, थेफे भनेको चाहिँ रन्दा, तपाईँले चाहिँ चिनिसक्नु भएको छ, तिनवटालाई चाहिँ तपाईँले चाहिँ ध्यान दिएर हेर्नु होला। माथिको सुरुको रहेको छ छलगोक्की, खेल्सोक ह्यान्दुल, त्यस्तै अर्को रहेको छ सोयजिरे, फाइफुरेन्ची, खुराइन्द एन्साक्की, थेफे, यसरी तपाईँले चाहिँ बुझ्नु पऱ्यो, है त। तपाईँहरूले चाहिँ यी चित्रहरूलाई चाहिँ सम्झिँदाखेरि चाहिँ के गर्नु होला भने, यो तलको यसको यिनीहरूको नाम रहेको छ, यो नामलाई तपाईँहरूले चाहिँ छोप्नु होला, र यसलाई हेर्दै यसको नाम के हो त, छलगोक्की, तलको नाम छोपेर यसको नाम के हो त, खेल्सोक ह्यान्दुल, यसको नाम के हो त, सोइजिरे, यसरी तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोला। त्यस्तो गर्नुभयो भने तपाईँहरूलाई चाहिँ अलिक सहज हुन्छ, है त। बुझिसक्नु भएको छ, म अलि तल जान्छु। अब त्यस्तै म अलि तल आइसकेको छु, यहाँनिर सुरुको यो माथि हेर्नु होला, यसलाई भन्छ साफो। साफो भनेको चाहिँ विशेष गरेर चाहिँ खाक्सी भनेर चाहिँ भन्ने गरिन्छ चित्रलाई, तपाईँहरूले चाहिँ चित्रलाई बुझ्नु होला, विशेष गरेर साफो भन्छ, साफो भनेको चाहिँ खाक्सी, है, तल रहेको छ। त्यस्तै अर्को रहेको छ यहाँनिर ध्यान दिएर हेर्नु होला, छुल भन्छ, छुल भनेको चाहिँ रेती, है, छुल भनेको चाहिँ रेती। त्यस्तै अर्को रहेको छ यहाँनिर रहेको छ ध्यान दिएर हेर्नु होला, छङ भन्छ, छङ भनेको चाहिँ छिनो, छङ भनेको चाहिँ छिनो, ढुङ्गाहरू चाहिँ फोर्न प्रयोग गरिन्छ, काठहरूलाई चाहिँ फोर्न प्रयोग गरिन्छ छिनोले, र छुल भनेको चाहिँ रेती, रेती भनेको चाहिँ विशेष गरेर चाहिँ यसले चाहिँ धारहरू चाहिँ लगाउन चाहिँ प्रयोग गरिन्छ रेतीको, र साफो भन्छ, साफो भनेको चाहिँ खाक्सी, खाक्सीले चाहिँ विशेष गरेर चाहिँ यो घोटना सम्याउन चाहिँ प्रयोग गरिन्छ, है त। तपाईँले चाहिँ त्यो कुरा बुझ्नु होला, र माथिको तपाईँले चाहिँ चित्रलाई एकपटक मैले तपाईँलाई चाहिँ फेरि पनि रिपिट गर्छु, यो भनेको चाहिँ साफ हो, यो भनेको चाहिँ छुल, यो भनेको चाहिँ छङ, यसरी तपाईँले चाहिँ तलको यसलाई छोप्नु होला, र माथिकोलाई तपाईँले चाहिँ हेरेर नेपालीमा सरी तपाईँले चाहिँ तिनीहरूको नामलाई चाहिँ भन्नु होला, है त। त्यस्तो गर्नुभयो भने सहज हुन्छ।
अब त्यस्तै अर्को रहेको छ, यहाँनिर तल हेर्नु होला, सोङ्गोत भन्छ। सोङ्गोत भनेको चाहिँ यो भनेको चाहिँ प्वाल पार्ने मेसिन, विशेष गरेर चाहिँ प्वाल पार्नेवाला यो साधन रहेको छ सोङ्गोत भनेको चाहिँ है। तपाईँहरू चाहिँ यो जुन ऊ रहेको छ, थुराइब रहेको छ, पेचकस रहेको छ र सोङ्गोत रहेको छ, यो दुईवटामा चाहिँ तपाईँहरू चाहिँ अलि झुक्किन सक्नुहुनेछ। दुईवटाको चित्रलाई चाहिँ अलि विशेष गरेर हेर्नु होला है त, सोङ्गोत र तपाईँहरूले चाहिँ थुराइबलाई विशेष गरेर हेर्नु होला, दुईवटाको चित्रलाई हेरेर बुझ्नु होला है त। कहिले झुकेर तपाईँ फेरि यो सोङ्गोतको चित्र देखाइदिएला, तपाईँ थुराइब भनिदिनु भयो भने त्यहाँनिर चाहिँ मिस्टेक हुनसक्छ। दुईवटाको चित्रलाई ध्यान दिएर हेर्नु होला, अलि स्याम स्याम खालको रहेको छ, तपाईँहरूले चाहिँ दुईवटालाई चाहिँ सँगै ठाउँमा राखेर तपाईँहरूले चाहिँ त्यसको मूल्याङ्कन गर्नुहोला, को कस्तो रहेको छ तपाईँहरूले चाहिँ त्यसरी बुझ्नु होला है त। अब त्यस्तै अर्को रहेको छ, फाइसु भन्छ। फाइसु भनेको चाहिँ च्याप्ने मेसिन है, फाइसु भनेको चाहिँ च्याप्ने मेसिन, विशेष गरेर चाहिँ च्याप्न प्रयोग गरिन्छ, कुनै पनि काठहरूलाई चाहिँ च्याप्न प्रयोग गरिन्छ है त। अघि माथि मैले थेफे देखाएको थिएँ, थेफे भनेको चाहिँ रन्दा, रन्दा लगाउँदाखेरि काठहरूलाई चाहिँ च्याप्न प्रयोग गरिन्छ है, काठहरूलाई च्यापेर त्यसलाई चाहिँ काठलाई चाहिँ अड्याएर रन्दा लगाइन्छ, हो यही हो च्याप्न प्रयोग गरिने मेसिन, यसलाई चाहिँ फाइसु भनेर चाहिँ भनिन्छ है त। त्यस्तै अर्को रहेको छ, यता साइडमा हेर्नु होला, अन्तिममा रहेको छ, लोङनोजु फुल्लाय भन्छ, लामचुच्चे पिलास है। लोङनोजु फुल्लाय भनेको चाहिँ लामचुच्चे पिलास, लामो चुचो गरेको चाहिँ पिलास रहेको छ है त। यसरी तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। एकपटक तपाईँहरूलाई चाहिँ मैले फेरि पनि भने, एकपटक यसलाई चाहिँ मैले मेटेर तपाईँहरूलाई चाहिँ नाम तपाईँहरूलाई चाहिँ एकचोटि मैले रिभिजन गरिदिन्छु, र यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ यसलाई मेटिसकेपछि तपाईँहरूले चाहिँ आफूले चाहिँ भन्नु पऱ्यो है त। अब यसरी नाम मेटिसकेपछि तपाईँले चाहिँ नाम भन्नु होला, यसको नाम के रहेको छ, साप हो। यसको नाम के रहेको छ, छुल है, छुल भनेको चाहिँ रेती। यसको नाम के रहेको छ, छङ छिन हो। त्यस्तै यसको नाम के रहेको छ, सुङ्गोत। यसको नाम फाइसु। यसको नाम लोङनोजु फुल्लाय। यसरी तपाईँले चाहिँ जान्नुपर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ त्यहाँ नाम दिइएको हुँदैन, चित्र मात्रै हुन्छ, तपाईँहरूले चाहिँ त्यो चित्रको चाहिँ नाम भन्नुपर्ने हुन्छ है त। यसरी तपाईँहरूले चाहिँ बुझ्नु होला। यस्तै खालको अरू भिडियो पनि मैले ल्याउनेछु, स्किल टेस्टमा कस्तो कस्तो खालको क्वेसनहरू चाहिँ सोध्ने गर्दछ, तपाईँहरूलाई चाहिँ मैले त्यसको क्वेसनहरू र एन्सरसहित तपाईँहरूलाई चाहिँ एउटा भिडियो बनाएर चाहिँ राखिदिनेछु, र छागिसकेको बारेमा पनि तपाईँहरूलाई चाहिँ मैले भिडियो बनाउने प्रयास गरिरहेको छु, त्यो भिडियो पनि छिट्टै आउनेछ, वेट गर्नुहोला। र आजको भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो, त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नयाँ भिडियोको साथ फेरि पनि उपस्थित हुनेछु। खाम्स हामिदा, धन्यवाद।